एकजना मान्छे दाँत हल्लिएको कारण डेन्टिस्ट कहाँ जान्छन्। स्थान अमेरिका। अमेरिकामा कुनै पनि रोगको विशेषज्ञहरू हुनै पर्ने हुन्छ, कुनै पनि समस्या। त्यसकारण उनी सिम्पल डेन्टिस्ट कहाँ होइन, एक्जो डेन्टिस्ट कहाँ जान्छन्। कस कहाँ रे? एक्जो डेन्टिस्ट भनेको खालि दाँत छिक्ने मात्रै काम गर्ने स्पेसलिस्टलाई के भनिन्छ? एक्जो डेन्टिस्ट। डेन्टिस्ट कहाँ पुगे? अनि डेन्टिस्ट कस्तो पर्यो? भर्खर सिकेर आएको नोभिस सिकारु। दाँत छिक्न त छिक्न भ्याए डेन्टिस्टले, तर फुत्किएर घाँटीमा गएर अड्किदिएछ। त्यसपछि त्यो मान्छे, त्यो पेसेन्ट छटपटाउँछ, डराउँछ पनि। तर उसलाई भरोसा के थियो? त्यहाँ त डक्टर थियो, डक्टरले केही गर्नु होला। डक्टरले के भन्नुहुन्छ भने, सरी सर, आई कान्ट हेल्प यु बिकज नाउ यु आर आउट अफ माई स्पेसियालिटी। मेरो विशेषज्ञताबाट बाहिर पुगिसक्नु भयो हजुर। म त दाँत तान्ने मान्छे हो। सो बेटर टु सी ल्यारिङ्गोलोजिस्ट भनिन्छ। त्यो भनेको घाँटीको डक्टर कहाँ जानु भन्छ। अब स्पेसलिस्टहरूको देशमा जानै पर्यो, कुदेर ल्यारिङ्गोलोजिस्ट कहाँ पुग्छन्। ल्यारिङ्गोलोजिस्टले आफ्नो यन्त्रहरू प्रयोग गरेर दाँत अड्केको कहाँ छ भनेर खोज्छ, तर दाँत त त्यहाँ छैन। त्यतिन्जेल त दाँत त त्यहाँबाट फुत्किसक्यो, पहिला अड्केको यहाँ थियो, अब त फुत्किएर चाहिँ कहाँ पुग्यो? पेटमा पुगिसक्यो, आमाशयमा। अनि डक्टरले के भन्छन् भने, सरी सर, आई कान्ट हेल्प यु बिकज यु आर आउट अफ माई स्पेसियालिटी, बेटर टु सी ग्यास्ट्रोलोजिस्ट भन्छ। फेरि ऊ ग्यास्ट्रोलोजिस्ट कहाँ कुद्छ। ग्यास्ट्रोलोजिस्टले पनि आफ्नो यन्त्र, आफ्नो विद्यालाई प्रयोग गरेर दाँतलाई खोज्छ। त्यतिन्जेलसम्म टाइम त बितिसकेको छ धेरै, र त्यहाँ पनि पेटबाट पनि दाँत सर्केर तल मलद्वारमा आइसकेको रहेछ। सरी सर, यु आर आउट अफ माई स्पेसियालिटी, बेटर टु सी प्रोक्टोलोजिस्ट भनिन्छ के। प्रोक्टोलोजिस्ट भनेको मलद्वारको दिशा आउने जुन भाग छ लास्टको, त्यसलाई प्रोक्टस भनिन्छ। अब त्यतिन्जेल त बेलुका भइसकेको थियो, उत्त हत्तु हैरान। अनि डक्टर कहाँ पुग्छन्? डेन्टिस्ट कहाँ? को डेन्टिस्ट कहाँ? प्रोक्टोलोजिस्ट कहाँ पुग्छन्? अनि प्रोक्टोलोजिस्टलाई उसले केही पनि भन्नै सक्दैन हो, किनकि उसलाई गाह्रो भइसकेको छ। डक्टर हेल्प हेल्प गर्छ उसले, है, गाह्रो भइसकेको छ उसलाई, डक्टर हेल्प हेल्प गर्छ। अनि डक्टरले बुझे अब यसलाई चाहिँ प्रोक्टसमा केही प्रब्लम छ। अनि यसरी आफ्नो यन्त्र लगाएर के भयो भनेर हेर्दा त त्यहाँ त दाँत उम्रेको देख्छ। अनि डक्टरले के भन्छ? सरी सर, यु आर आउट अफ माई स्पेसियालिटी, हो, मेरो विशेषज्ञताभित्र पर्दैन यो, बेटर टु सी डेन्टिस्ट, किनकि दाँत उम्रेछ त्यहाँ। खास गरी यो जोकको सन्देश के हो भने, भाषा सिक्नको लागि, शब्द सिक्नको लागि त्यो किताबै पढ्नुपर्छ भन्ने हुँदैन, फर्मल एजुकेसन नै चाहिन्छ भन्ने हुँदैन, त्यसको लागि अनुभवले पनि सिकाउँछ। जस्तै एकजना डक्टर कहाँ पुग्छौँ? दाँत छिक्ने, एक्जो डेन्टिस्ट भयो, हो। अब यहाँ गएर अड्कियो भने चाहिँ त्यसलाई चाहिँ ल्यारिङ्गोलोजिस्ट भयो, हो। अब पेटमा गयो भने ग्यास्ट्रोलोजिस्ट भयो, अनि चाहिँ मलद्वारमा पुग्यो भने प्रोक्टोलोजिस्ट भयो। यसरी शब्दहरू कसरी याद गर्ने भन्ने सिकाउनको लागि बनाइएको जोक हो यो। अब यहाँहरूले चारवटा शब्द त सिक्नुभयो।
मलाई साह्रै मनपर्ने नेपालसँग जोडिएको एउटा जोक छ। त्यो जोक कस्तो छ भने एकजना मान्छे मर्छ, त्यो नेपाली नै मर्दाखेरि उसलाई यमराजले सोध्छ, बालक तिमीले धेरै पाप गरेर यता आयौ, लबन कुन देशको नर्कमा लैजाउँ तिमीलाई? छक्क पर्छ, नर्कमा लैजाउँ त बुझियो, किनकि पापै गरेको हो, सबै कण्ठस्थ छ, याद छ। तर कुन देशको भन्दा ऊ अल्मले, भगवान् नर्क पनि देश देशको फरक फरक हुँदो रहेछ। नेपालको अलग्गै हुन्छ, अमेरिकाको नरक अलग्गै, जापानको अलग्गै, अरू देशको अलग अलग्गै। ऊ जिउँदो रहेसम्म अमेरिका जानको लागि सबै प्रयास गरेको त्यो मान्छेले, नसकेको, साम दाम दण्ड भेट सबै अप्नाएर पनि अमेरिका जान असफल भएको, भिजा नलागेको मान्छे। उनले भने, प्रभु मलाई अमेरिकाको नर्क हेर्नु छ, किनकि जिउँदो त जानु पाएन, मरेर भए पनि जाउँला। अनि के हुन्छ त्यहाँ? उनीहरूले सोध्नु त पऱ्यो, यो नर्कमा के छ, अमेरिकन नर्कमा सजाय के छ? केही छैन, सबै नर्कमा उस्तै हो, तिनवटा सजाय हुन्छ। सबभन्दा पहिलो सजाय के त भन्नाले, 1 किलोमिटर जति किलामा चाहिँ कुद्नुपर्छ, किलै किलामा जसमा क्वाप क्वाप कोच्छ त्यस्तोमा कुद्नुपर्छ। अनि ती कुदिसकेपछि अर्को सजाय सुरु हुन्छ, एउटा भुस्तिग्रे आउँछ, अमेरिकन भुस्तिग्रे, त्यसले कोरालले मारसँग 100 पल्ट हिर्काउँछ। अनि त्यसपछि लास्टमा तिमीलाई फोका पारेर इलेक्ट्रिकल चेयरमा राख्छ 1 घन्टासम्म, त्यही 3 सजाय हो भन्छ। उसको मुटु ढुक ढुक गर्छ, ओहो यो अमेरिकनहरूको नर्क त ठिक छैन, साह्रै कडा रहेछ। भगवान् जापानिज नर्क हेर्न पाऊँ, अमेरिकापछि मेरो प्रिय देश जापान हो, जहाँ म त्यहाँ पनि ट्राई हानेकै हो, जान नसकेको। के फरक छ प्रभु? जापानिज नर्क पनि त्यही हो, किला चाहिँ अमेरिकाको हुँदैन, जापानको किलामा हिँड्नुपर्छ। भुस्तिर्गे टिग्रे जसले तिमीलाई कोरा हान्छ त्यो मान्छे चाहिँ अमेरिकन हुँदैन, जापानिज हुन्छ। ल, इलेक्ट्रिकल चेयर अब मेड इन जापान हुन्छ, अमेरिका हुँदैन, त्यति फरक। त्यसपछि मुटु उसको झनै ढुकढुक भयो सजाय, अनि उसले टाउको घुमाएछ, प्रभु अरू अरू देशको नर्कोमा को जान खोजेछ, लाइन कत्रा कत्रा छन्, त्यो हेरेर सबभन्दा सजिलो नर्को म पत्ता लगाउँछु भन्छ। यमराजले देखाइदिँदा सबै नर्कोमा मान्छेहरू जाने लाइनहरू चाहिँ एकदमै कम कम, एउटा नर्कोमा भने साह्रै लामो लाइन रहेछ, के साह्रै लामो, त्यत्रो लामो लाइन त उसले देखेकै थिएन। भगवान् यो कुन देशको नर्को हो, यसमा त आकर्षण धेरै छ, यत्रो आकर्षण कुन देशको? ए तेरै देशको, नेपालको नर्को भन्छ। अरे नेपालको नर्कमा यत्रो आकर्षण, त्यहाँ त जापानिज पनि लाइन देखिएको, जापानिजहरू पनि लाइन लगाएको देखिएको, अमेरिकनहरू युरोपियनहरू सबै त्यहाँ लाइन लगाएर बसेका छन् नेपालको नर्कको लागि, के हो यसको आकर्षण? भन्नाले, यसको चाहिँ विशेषता छ, सुविधा छ त्यहाँ। के सुविधा प्रभु भन् सुनौँ न? कुरो त उही हो, नर्कको सजाय सबैतिर विधि विधान यही हो, किल्लामा हिँड्नै पर्छ, तर नेपालको नर्कमा जुन लगाइएका किलाहरू अहिलेसम्म सबै चोरी भइसकेको छ क्या? त्यसकारण मान्छेहरूको आकर्षण त्यहाँ छ। अनि त्यो कुट्ने भुस्तिर्गे त नेपाली नै होला नि, होइन र प्रभु? हो, नेपाली नै हो, तर त्यसमा पनि फाइदा छ, किनकि उनी अलिकति ढिलो पुग्छन् टाइमभन्दा, अनि साइन गर्छन् त्यसपछि टाप ठोकिहाल्छन्। त्यसबाट त बचिन्छ। अनि सबभन्दा ठुलो सुविधा त
त्यो इलेक्ट्रिकल चेयर त छ त्यहाँ, तर त्यहाँ लोड सेडिङ भएको भाइ। त्यस कारण यो नर्कमा बढी आकर्षण छ। तेस्रो जोक, एकजना मान्छे पशुपतिर रक्सी टन्न पिएर लडेको देखेछ, लडिरहेको डङ्ग्रङ लडिरहेको अवस्था। अनि एकजना इन्डियन यसो रारी हेर्छ, मान्छे त लडिरहेको छ, सोच्छ क्या हुआ इससे। अब नेपालीलाई त हिन्दी बोल्न आउँदैन, त्यही पनि मिलाएर त बोल्नु पर्यो, माता है भनिदिन्छ। इन्डियन त छक्क पर्छ, दाढी छ, जुङ्गा छ, कसरी माता भयो? फेरि हेर्छ, अनि भन्छ अरे ये तो पिता है। क्योंकि इसके पास दाढ़ी और मूछें हैं, ये पिता है इसीलिए तो माता है। किनकि मातिएको छ भन्नलाई माता है भन्दियो उसले। अनि मैले धेरै भन्ने एउटा जोक, जोक नम्बर चार, बडो फिलोसफिकल जोक। पन्जाबी बाउ छोरालाई लिएर नेपाल घुम्न आउँछ, छोरालाई लिएर सन्तरा देख्छ, पापा सन्तरा खाएँगे सन्तरा, अरे बेटा ये भी कोही सन्तरा है, ये तो सन्तरी है सन्तरी, यत्रा साना साना पनि सन्तरा हुन्छ र, ये तो संतरी है, यहाँ यहाँ बड़ा संतरा तो हमारे पंजाब में मिलता है। छोरालाई रिस उठ्छ, किनकि शब्दले त पेट भरिँदैन। त्यसपछि फेरि अगाडि बढ्छ, पापा पापा केला केला, अरे बेटा ये तो ये भी कोई केला है, ये तो केली है केली, यहाँ यहाँ बड़ा केला तो पंजाब में मिलता है। त्यसपछि चाहिँ छोरा चाहिँ रिस उठ्छ, बाउ चाहिँलाई मा चखारी गाली गरिदिन्छ, अरे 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 बेटा पापा को ऐसी गाली नहीं देते, आप भी कोई पापा है, आप तो पापी है पापी। यहाँ यहाँ बड़ा पापा तो पंजाब में मिलता है। दुईवटा संदेश, तपाईँको सत्य र मेरो सत्य कहिले पनि एउटै हुँदैन, पर्सनल सत्य कहिले पनि एउटै हुँदैन। बच्चालाई भोक लागेको छ उसको सत्य हो त्यो, बाउचालाई भोक लागेको छैन ऊ कुरा गर्दै हिँड्छ, व्याख्या गर्दै हिँड्छ, यस्तो केरा त पन्जाबमा पाइन्छ, यस्तो सुन्तरा त पन्जाबमा ठुला ठुला पाइन्छ, यो बापा यो पापाको सत्य हो। पापाले आफ्नो सत्य छोरालाई लाद्न खोज्दा छोरा बिच्कियो, त्यस कारण आफ्नो सत्य कहिले पनि अरूलाई नलाद्नु, हरेक मान्छेको सत्यलाई सम्मान गर्नु भन्ने यो जोकको सन्देश। अनि अर्को कुरो यसमा, हामीले अरूलाई जे दिन्छौँ त्यही फर्कन्छ, किनकि बाउ चाहिँले छोरालाई दुःख दियो, अन्तत बाउलाई दुःख दियो छोराले, होइन त? त्यसकारण यदि मलाई कसैले दुःख दिइरहेको छ भने मैले थाक त के पाउँछु भन्नाले मैले दुःख पाएँ, मैले दुःख किन पाएँ त भन्नाले मैले पनि कुनै बेला कुनै समयमा प्रकारान्तरमा दुःख दिएकै छु कसैलाई, र त मैले दुःख पाएँ, कसैले मलाई किन पेल्यो त भन्नाले म पनि पेल्छु कसैलाई, यसकारण मलाई यसले पेल्यो भन्नु अगाडि मैले कसलाई पेलेँ भनेर सोच्छु, के अरे मलाई यसले दुःख दियो भन्नु अगाडि मैले कसलाई दिएँ भनेर सोच्नु, त्यसले तपाईँको कल्याण हुन्छ, नत्र झगडा हुन्छ। ओके, कतिवटा जोक भयो? चारवटा। अब एउटा धेरैपल्ट भनिएको जोक,
तर आजको यो पाँचवटा जोकको श्रृङ्खलामा यसलाई पनि जोड्दिउँ। अफिसमा ढिलो पुग्छन्, प्राइभेट अफिसमा एकजना केटा हाकिम पड्कन्छ, क्या हो ताली, क्या हो समयमा आउनु पर्दैन यो प्राइभेट अफिसमा सर। आउँदा आउँदै बाटोमा एउटा अचम्मको कुरा देखेँ। के देख्यो अचम्मको सर? कुखुराले अन्डा पार्दै गरेको देखेँ। तत् बाजे, कुखुराले अन्डा पार्नु के ठुलो कुरा हो? कुन ठुलो कुरा हो सर? सानो कुरा भए हजुरले पारेर देखाउनु। दुनियाँमा कुनै पनि कुरा ठुलो र सानो हुँदैन हो, किनकि मैले गर्ने काम तपाईँले गर्न सक्नुहुन्न, तपाईँले गर्ने काम मैले गर्न सक्दिनँ। त्यसकारण कसैलाई कामको आधारमा हेप्नु हुँदैन, किनकि उसले गर्ने काम अरूले मैले गर्न सक्दैन। त्यसकारण काम कुनै पनि सानो र ठुलो हुँदैन, यो नेपाली समाजको महारोग हो। हामी कामको आधारमा मान्छेलाई हेप्ने गर्छौँ या सम्मान गर्ने गर्छौँ, हो तर विदेशमा त्यस्तो हुँदैन। त्यसकारण त्यहाँ डेभलपमेन्ट हुन सजिलो हुन्छ। अब यहाँ मान्छेले कामै गर्न नरुचाउनुको कारण के त भन्नाले, यहाँ सानो काम म्यानुअल काम हाते काम गऱ्यो भने अपमानित हुनुपर्छ हो। तर त्यही मान्छे फेरि विदेशमा चाहिँ त्यही काम गरेर बसेको हुन्छ जो चाहिँ यो देशमा अपमानित हुन्छ। त्यसकारण हामीले कामको आधारमा ठुलो र सानो भन्नुको कुनै टुक छैन। यसले हाम्रो देशको विकासलाई पनि पछि पारेको छ र सामाजिक समन्वयमा सम्बन्धमा खलल पुर्याएको छ। यो जोकको सन्देश यसरी बुझ्नुपर्छ। थ्याङ्क यू।